नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले कोरेसोमा कोरेर बनाएको मुलाको अचार अमिलो पिरो अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले अचार बनाउनको लागि चाहिँ सामग्रीहरू सबै लिइसकेको छु। मुला, कागती, आलसको धुलो, बेसार, खोर्सानी, नुन, खोर्सानी, मेथी लिइसकेको छु। अब हजुरहरुलाई म कोरेर देखाउँदै छु। मुला मैले पखाली एउटा मुला लिएको छु। मजाले कोर्नु पर्छ। अब मुलालाई मुलाको अचार चाहिँ अब कोरेर नि बनाइछ, काटेर नि बनाइछ, कुटेर नि बनाइछ, सबै तरिकाले बनाइछ। मैले चाहिँ कोरेर बनाउँदै छु। कोरेसोमा एउटा मुला मैले कोरेर पनि रेडी भइसक्यो साध्नको लागि। अब एउटा बोलमा म चाहिँ मुलाको कोरेको मुला राख्दै छु। अब नुन स्वाद अनुसार, खोर्सानीको धुलो 1 चम्चा, काटेको हरियो खोर्सानी 2टा, यो चाहिँ आलसको भुटेर पिसेको धुलो 2-3 चम्चा राखेको छु। अब मसिनो गरेर काटेको धनिया पत्ता, हरियो पत्ता, अब तेल बसाउनको लागि मैले प्यान बसाइसकेको छु। तेल तोरीको तेल राखेको 2-3 चम्चा, त्यसमा मेथी राख्दै छु 1 चम्चा। अब मेथी कालो कालो भएपछि सुकेको खोर्सानी राखेको छु 3वटा। अब ग्यास बन्द गरेर मैले बेसार राख्नुपर्छ। फेरि नभए डढ्छ, बेसारको डढ्छ, त्यस कारणले ग्यासमा हालेर राख्नुपर्छ। अब अचारमा ज्वाइँ झानिसकेँ। अब दिउरेमा अलि लागेको पनि झिकिसकेँ मैले। मुलाको भुज्री राखेर अमिलो चाहिँ मैले एउटा र आधी राखेको छु। हजुरलाई कतिको मनपर्छ अमिलो त्यही अनुसार राख्नु होला। अब मजाले हातले नै मिक्स गर्नुपर्छ। सबैतिर मजाले मसलाहरू लाग्छ, छोपहरू लाग्छ अमिलो। त्यस कारणले हातैले नै मुस्नुपर्छ। अघि डढाएको खोर्सानी पनि मुस्नुपर्छ। सुकेको खोर्सानी पनि डढाएर मुस्दाखेरि चाहिँ मिठो स्वाद हुन्छ। यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ। राम्ररी मोल्नुपर्छ हातले। माथिबाट धनियाँ फेरि अलिअलि छरेँ, हरियो धनियाँ। अब रेडी भइसक्यो। हजुरलाई सर्भ गरेर देखाउँदैछु। यो चाहिँ खानासँग असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।